नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई UvAdvice च्यानलमा स्वागत छ। साथीहरु, सबैभन्दा पहिला तपाईहरु सबैजनालाई मेरो तर्फबाट र यो UvAdvice च्यानलको तर्फबाट ह्यापी न्यू इयर 2019। र साथीहरु, यो नयाँ वर्ष 2019 मा तपाईहरुले सोचेको हरेक सपनाहरु र खोजेको हरेक कामहरु पूरा होस् भन्ने मैले हृदयदेखि नै कामना गर्छु। र साथीहरु, आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरु आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु कसरी तपाईहरुले नयाँ वर्ष 2019 को शुभकामना कार्ड बनाउन सक्नुहुन्छ। भन्नाले अब चाहिँ तपाईहरुले आफ्नो मोबाइल फोनबाट यो नयाँ वर्ष 2019 को लागि राम्रो शुभकामना कार्ड बनाउन सक्नुहुन्छ। र सँगसँगै तपाईहरुले आफ्नो साथीभाइ, आफन्तजन अथवा अरु व्यक्तिलाई नयाँ वर्ष 2019 को शुभकामना दिन सक्नुहुन्छ आफूले बनाएको त्यो सुन्दर कार्डद्वारा। यदि साथीहरु तपाईहरुले पनि नयाँ वर्ष 2019 को लागि शुभकामना कार्ड बनाउन चाहनुहुन्छ र सँगसँगै त्यो शुभकामना कार्डद्वारा आफ्नो साथीभाइ, इष्टमित्र अथवा आफ्नो आफन्तजनलाई शुभकामना दिन चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा शेयर गर्नुहोस्। तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घण्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ साथीहरु। त्यसको लागि चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गर्नुहोस्। साथीहरु, आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ 2019 न्यू इयर फोटो फ्रेम ग्रीटिङ विशेस भनेर। साथीहरु, यो एप्लिकेसनलाई तपाईहरुले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नु होला। र साथीहरु, अब यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। साथीहरु, यो एप्लिकेसन ओपन गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर ग्यालेरीमा एकचोटि टच गर्नु होला। साथीहरु, ग्यालेरीमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनको ग्यालेरी ओपन हुनेछ। र साथीहरु, अब चाहिँ तपाईहरुले यहाँनिर आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा फोटोलाई सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो साथीभाइ, इष्टमित्र अथवा आफ्नो आफन्तजनको कुनै पनि फोटोलाई यहाँनिर एकचोटि टच गरेर सिलेक्ट गर्नु होला। म चाहिँ यहाँनिर यो फोटोलाई एकचोटि टच गरेर सिलेक्ट गरे। र साथीहरु, त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो फोटो यहाँनिर आएर सेट भइसकेको छ। र साथीहरु, अब चाहिँ तपाईहरुले आफ्नो दुईटा औंला राखेर यो फोटोलाई यहाँनिर एडजस्ट गर्नु होला। जस्तै म चाहिँ यहाँनिर यो फोटोलाई एडजस्ट गरे। र साथीहरु, यो फोटोलाई यहाँनिर एडजस्ट गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ चारवटा एरो रहेको छ। यो एरोमा एकचोटि टच गर्नुहोस्। र साथीहरु, त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर थुप्रै अप्सनहरु देख्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईहरुले यहाँनिर चाहिँ एउटा ग्यालेरीको आइकन देख्न सक्नुहुन्छ। तपाईहरुले यो ग्यालेरीको आइकनमा टच गरेर यहाँनिरबाट चाहिँ अरु थुप्रै फ्रेमहरुलाई पनि सिलेक्ट गर्न सक्नुहुन्छ। म चाहिँ यो फ्रेमलाई एकचोटि टच गरेर सिलेक्ट गरे। र साथीहरु, त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो फोटोमा यो फ्रेम यहाँनिर आएर सेट भइसक्यो। र साथीहरु, त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर यही एरोमा फेरि एकचोटि टच गर्नु होला। र साथीहरु, त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर एउटा डाउनलोडको अप्सन देख्न सक्नुहुन्छ। यो डाउनलोडको अप्सनमा एकचोटि टच गर्नुहोस्। साथीहरु, त्यो डाउनलोडको अप्सनमा टच गरिसकेपछि अब चाहिँ यो 2019 को ह्यापी न्यू इयर कार्ड चाहिँ तपाईहरुको मोबाइल फोनको ग्यालेरीमा गएर सेभ हुनेछ। र साथीहरु, यसरी चाहिँ तपाईहरुले एकदमै सजिलैसँग आफ्नो मोबाइल फोनमा 2019 को शुभकामना कार्ड बनाउन सक्नुहुन्छ र आफ्नो साथीभाइ, इष्टमित्र अथवा आफ्नो आफन्तजनलाई 2019 को शुभकामना दिन सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नु